पूर्वाञ्चल मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयमा झण्डै डेढ महिनादेखि उपकुलपति नहुँदा नियमित काम कारवाहीमा समस्या भएको छ। विश्वविद्यालयको सबै काम कारवाही उपर आवश्यक निर्देशन दिने र रेखदेख गर्ने, विश्वविद्यालयको विकासका लागि अल्पकालीन र दीर्घकालीन कार्यक्रमहरू तय गर्ने गराउने र स्वीकृत नीतिभित्र रही विभिन्न योजना तथा कार्यक्रम तर्जुमा गरी सभा समक्ष पेश गर्ने काम उपकुलपतिको हो। तर उपकुलपति नियुक्ति नहुँदा तीन विश्वविद्यालयका शैक्षिक र प्रशासनिक काम रोकिएका छन् भने यी विश्वविद्यालयमा निमित्त उपकुलपति समेत तोकिएको छैन। मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयमा उपकुलपति नियुक्तिका लागि दरखास्त आह्वान गरिएको दुई महिना भइसक्यो। उपकुलपतिहरूको कार्यकाल सकिनु अगावै उपकुलपति छनौटका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छनौट तथा सिफारिस समिति नै गठन गरेका थिए। समितिले गत माघ 26 गते 10 दिनको समय तोकेर आवेदन पनि माग गरेको थियो। उक्त अवधिमा दुई विश्वविद्यालयका लागि 18 जनाले आवेदन दिएका थिए। तर विवाद भएपछि उपकुलपति छनौट प्रक्रिया स्थगित हुन पुग्यो। तर शिक्षा मन्त्रालयले भने नियुक्ति प्रक्रिया नरोकिने भन्दै मापदण्ड कडा भएका कारण समस्या देखिएको दावी गरेको थियो। मापदण्ड कडा भयो भनेर अलिकति आवाज उठेकोले त्यो पजमा थियो। आज चिकित्सा सेवा आयोगको बिहान बालबजारमा बैठक थियो, त्यति बेला त्यो दुईटा युनिभर्सिटीको सर्च कमिटीमा चाहिँ म आज सहकुलपति छैन, त्यसको लिड चाहिँ नि हाम्रो युजिसीको चेयर देवराजीले गर्दै हुनुहुन्छ र प्रधानमन्त्रीज्यूलाई रिक्वेस्ट गरेर आई मिन युनिभर्सिटीको लिडमा त अध्ययनमा बढी नम्बर दिनुपर्छ भनेर कन्भिन्स पनि गरेका छौँ र त्यही अनुरूप हामी अगाडि पनि बढ्छौँ। निवेदन शैक्षिक योग्यता अनुभव प्राज्ञिक अनुसन्धान परियोजना समकक्ष समीक्षित जर्नल जर्नलमा प्रकाशित अनुसन्धानमूलक लेख विश्वविद्यालयमा कुनै स्वार्थ नभएको सुघोषणा प्रमाण पहिलो चरणमा पेश गर्नुपर्ने प्रावधान राखिएको थियो। उपकुलपति छनौटका लागि त्रिभुवन तथा पूर्वाञ्चल विश्वविद्यालयको भन्दा कडा मापदण्ड राखिएको भन्दै विरोध भएपछि छनौट प्रक्रिया स्थगित भएको थियो। यता पूर्वाञ्चलका डाक्टर यादव कोइराला, सुदूरपश्चिमका अमरराज जोशी र मध्यपश्चिम विश्वविद्यालयका नन्दबहादुर सिंहको कार्यकाल फागुन 17 मै सकिएको थियो। कार्यविधि र प्रक्रिया। सुदूर र मध्यपश्चिम विश्वविद्यालयमा उपकुलपति नियुक्तिका लागि विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष प्राध्यापक डाक्टर देवराज अधिकारी संयोजकत्वको छनौट तथा सिफारिस समितिले अनुसन्धानका लागि 35 अङ्क दिने गरी कार्यविधि बनाएको छ। पूर्वाञ्चल विश्वविद्यालयमा उपकुलपति नियुक्ति प्रक्रिया सुरु भएको शिक्षा मन्त्रालयले जनाएको छ। उपकुलपतिका लागि आवेदन दिएका मध्ये 17 जनाको नाम सिफारिस भएको छ। उनीहरूको मंगलबारदेखि कार्ययोजना प्रस्तुतिकरण सुरु भएको छ। उसो त उपकुलपति नियुक्तिमा ढिलाई भएको यो पहिलो पटक भने होइन। मध्य प्रदेशको जनकपुरमा 6 वर्ष अघि स्थापना भएको राशी जनक विश्वविद्यालय झण्डै 1.5 वर्षसम्म उपकुलपति विहीन थियो भने खुल्ला विश्वविद्यालयमा 8 महिनापछि उपकुलपति छनौट गरिएको थियो। यसरी शैक्षिक क्षेत्रमा हुने राजनीतिकरणले शिक्षाको गुणस्तरमा मात्र नभएर शैक्षिक विश्वास समेत गुम्दै गएको देखिन्छ, जसका कारण विद्यार्थीहरू विदेशिनेदेखि अनेक उपायको खोजीमा लाग्न थालेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रगति मल्सिना, काठमाडौँ।